Tuition Onion. Compulsory English book. And this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएम सुनेर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, कक्षा 11 को बोर्ड एक्जामको अन्तिम तयारीमा बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको आवश्यकतालाई नगरपालिकाको सहयोग र युनिक एफएमको उत्पादन तथा प्रसारणमा क्लास 11 को धेरैभन्दा धेरै फाइदा लिनु हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। गणित एउटा यस्तो जटिल विषय हो र एउटा प्राविधिक विषय पनि हो। यसलाई रेडियो कार्यक्रम मार्फत सञ्चालन गर्नु स्वयंमा एक चुनौती पनि हो, तर पनि मैले यसलाई सकेसम्म सरल र सहज रूपमा प्रस्तुत गर्ने प्रयास गर्नेछु, जसको लागि भाइ बहिनीहरूले आफूसँग भएको बेसिक म्याथमेटिक्सको बुकलाई अगाडि राखेर कलम कापी अगाडि राखेर तयारी अवस्थामा बसिदिनको लागि म अनुरोध गर्दछु। भाइ बहिनीहरू, हाम्रो म्याथमेटिक्स एउटा अमूर्त विषयवस्तु हो। कतिपय विद्यार्थीहरू अभिभावकहरूको भावनामा एउटा जटिल विषय हो भन्ने कुरो पनि छाप बसेको छ। वास्तवमा त्यस्तो होइन। म्याथमेटिक्स एउटा सरल र सहज विषयवस्तु पनि हो, एउटा रसिलो विषयवस्तु पनि हो। तर यसलाई अध्ययन गर्ने, यसलाई पढ्ने हामीहरूसँग केही कला हुनु आवश्यक छ, केही मेथड हुनु आवश्यकता छ। यसलाई हामीले सरल र सहज रूपमा बुझ्ने प्रयास गर्नुपर्छ। तसर्थ क्लास सञ्चालन हुनुभन्दा अगाडि मैले भाइ बहिनीहरूलाई म्याथमेटिक्सलाई कसरी अध्ययन गर्ने त्यसको बारेमा केही एक दुईटा बुदाहरूमा मैले छोटकरीमा भन्न चाहन्छु। हाम्रो बानी के छ भन्दाखेरि कुनै म्याथमेटिक्स समस्या देख्दा बित्तिकै अरू केही बुझ्न नथालिकन हत्तनपत्त त्यसलाई लेख्न थाल्ने हाम्रो यो बानी छ। हामीले कहिल्यै पनि यसो गर्नु हुँदैन। एउटा म्याथमेटिक्समा दक्षता हासिल गर्नको निम्ति, म्याथमेटिक्समा सक्षम हुनको लागि, म्याथमेटिक्समा आफूलाई उत्प्रेरणा जागरण गर्नको निम्ति सर्वप्रथम त हामीले अन्डरस्ट्यान्डिङ द प्रब्लम, त्यो समस्या के हो भन्ने कुरो बुझ्नु जरुरी छ। त्यसको लागि हामीले क्वेसनलाई राम्रोसँग अध्ययन गर्नुपर्छ, क्वेसनलाई हामीले राम्रोसँग पढ्नुपर्छ र त्यसले दिएको कुरो के हो अनि हामीले निकाल्नु पर्ने कुरो के हो त्यसको बारेमा स्पष्ट हुनु जरुरी छ। त्यति भइसकेपछि, क्वेसनलाई राम्रोसँग अध्ययन गरिसकेपछि, राम्रोसँग बुझेपछि त्यसले हामीलाई गिभन चिजहरू के हुन्, डिफाइन गर्नुपर्ने चिज के हुन् त्यो कुरो पत्ता लगाइसकेपछि बल्ल दोस्रो स्टेपमा गएर हामीले त्यो समस्या समाधान गर्नको लागि कसरी गर्ने भन्ने कुरो बारेमा प्लान गराउनुपर्छ। मेकिङ द प्लान हाम्रो दोस्रो स्टेप भनेको त्यो समस्या समाधान गर्नको लागि हामीले कुन फर्मुला युज गर्ने, कसरी सिम्प्लिफिकेसन गर्ने, कसरी गर्ने भन्ने कुरोको एउटा प्लान गर्नुपर्छ। अनि त्यो प्लान बनाइसकेपछि मात्र हामीले थर्ड स्टेपमा गइसकेपछि सल्भिङ द प्रब्लम, त्यो समस्यालाई समाधान गर्नुपर्छ थाल्नुपर्छ र हामीले हाम्रो प्लान अनुसार गिभन चिजहरू के हुन्, डिफाइन गर्नुपर्ने चिज के हुन् त्यसको आधारमा क्वेसनलाई हामीले सल्भ गर्दै जानुपर्छ। यसरी सल्भ गर्दै जाँदा म्याथमेटिक्स त्यस्तो चिज हो, कहिलेकाहीँ अन्जानमा पनि गल्ती हुन सक्छ, अन्जानमा पनि केही कुराहरू छुट्न सक्छ। त्यसकारण त्यो समस्यालाई समाधान गरिसकेपछि लास्ट स्टेप लुकिङ ब्याक, हामीले पछि फर्केर त्यसलाई एकपटक चेक गर्नै पर्छ। यसो गर्यौं भने हामी जहिले पनि म्याथमेटिक्समा एउटा सफल स्टुडेन्ट, सफल विद्यार्थी बन्न सक्छौँ। त्यसैले म्याथमेटिक्स अध्ययन गर्ने भाइ बहिनीहरूले सधैँ 4वटा कुरामा चाहिँ ध्यान दिनुपर्छ। अझ एकपटक दोहोऱ्याउँछु मैले। पहिलो कुरो त अन्डरस्ट्यान्डिङ द प्रब्लम, समस्या के हो त्यसको बारे हामीले गहिरिएर बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ। अनि दोस्रो स्टेप मेकिङ प्लान, त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरोमा हामीले प्लान गर्नुपर्छ, योजना बनाउनुपर्छ। तब मात्र हामीले चाहिँ समस्या सल्भ गर्न सक्छौँ। त्यसपछि थर्ड स्टेपमा गएर बल्ल हामीले त्यसलाई सल्भ गर्न अगाडि बढ्ने, हाम्रो कपीमा गिभन चिजहरू लेख्ने, अनि त्यसपछि के फर्मुला युज गर्नुपर्छ त्यो फर्मुलाहरू युज गर्ने अनि सल्भ गर्ने। यति गरिसकेपछि लास्ट स्टेप 4 स्टेपमा चाहिँ
चाहिँ हामीले लुकिङ ब्याक त्यसलाई चेक गर्नै पर्छ र कहिलेकाहीँ एन्सर लगाएर क्वेसनमा टेस्ट गर्ने खाले प्रब्लम पनि हुन्छ। त्यस्तो रहेछ भने हामीले निकालेको एन्सर सही छ कि गलत छ एकपटक क्वेसनमा लगाएर हामीले टेस्ट पनि गर्नुपर्छ र कतिपय टेस्ट गर्न नमिल्ने कुराहरूमा हामीले गर्ने क्रममा केही कमी कमजोरी भएको छ कि भन्ने कुरो पनि हामीले सरसर्ती रिभिजन गर्नुपर्छ। यसरी यी 4 बुदाहरूलाई हामीले मध्यनजर राखेर म्याथमेटिक्सलाई अध्ययन गऱ्यौँ भने, म्याथमेटिक्सको पढाइलाई अगाडि बढायौँ भने जहिले पनि हामी म्याथमा सफल हुन्छौँ, सफल स्टुडेन्ट हुन्छौँ र जति हामी यसमा सफलता प्राप्त गर्दै जान्छौँ त्यति हामी यसप्रतिको हाम्रो चासो अभिरुचि बढ्दै जान्छ। जति यसबाट हामीले समस्याहरू समाधान गर्दै जान्छौँ त्यसैमा यसको उत्सुकता बढ्दै जान्छ र म्याथमेटिक्सप्रतिको हाम्रो अभिरुचि पनि बढ्दै जान्छ। तसर्थ भाइ बहिनीहरू, मैले यो कुरो किन भनिराखेको छु भन्दा अहिले हामी फाइनल एक्जामको तयारीमा छौँ। त्यसकारण हामीले कसरी तयारी गर्ने भन्ने बारेमा बुझ्नु पनि जरुरी छ। अब म के यसको म्याथमेटिक्सको करिकुलमको बारेमा केही कुरो गर्दै गइरहेको छु। जहिले पनि करिकुलम बनाउँदाखेरि हाम्रो करिकुलम सिम्पल टु कम्प्लेक्सतिर हुन्छ, अर्थात् सुरुका युनिटहरू च्याप्टरहरू सिम्पल हुन्छन्। सिम्पलबाट कर्मैसित कम्प्लेक्सतिर हाम्रा युनिट एक्सर्साइजहरू अगाडि बढ्दै जान्छन्। अर्थात् हामीले अघिल्लो युनिटमा पढेका कुराहरू, अघिल्लो एक्सर्साइजमा पढेका कुराहरू पछिल्लो युनिट र एक्सर्साइजको लागि हाम्रो विनो ड्याट पनि हुनसक्छ। हामीले तिनी हाम्रो बेसिक कुराहरू हुन जान्छ र हाम्रो विषयवस्तुहरू प्रस्तुत गर्दा नन टु अननन, जहिले पनि जानेको कुरोबाट नजानेको कुरोतिर हाम्रो म्याथमेटिक्सको करिकुलम बनिराखेको हुन्छ। म्याथमेटिक्स त एउटा यस्तो एब्स्ट्र्याक्ट विषयवस्तु हो जुन जटिल हुन्छ। यसलाई सरल र सहज रूपमा बुझाउनको लागि, बुझ्नको लागि हामीले तत्सम्बन्धी नन कुराहरूबाट सुरु गरेर अननन कुरामा जानुपर्ने हुन्छ र हाम्रो करिकुलम अर्को डाइरेक्ट टु इन्डाइरेक्ट हुन्छ। कतिपय कुराहरू हामीलाई डाइरेक्टबाट सुरु गरेर इन्डाइरेक्टतिर लगेर हाम्रो करिकुलम टुङ्गिएको हुन्छ। त्यसै सन्दर्भमा हाम्रो कक्षा 11 को बेसिक म्याथमेटिक्सको करिकुलम स्ट्रक्चर पनि मलाई जहाँसम्म लाग्छ एउटा सिस्टमेटिक रूपमा मिलेको अवस्थामा छ। सुरुको च्याप्टरमा हाम्रो सेट्स राखिएको छ जुन हामीसँग अपरिचित होइन, हामीले क्लास 7-8देखि पढ्दै आएको कुरो छ। त्यसैलाई केही एडभान्स रूपमा, केही विकसित रूपमा त्यो सेटबाट सुरु गरिएको छ। त्यसपछि क्रमशः भाइ बहिनीहरूले 10 क्लासमा नपढेका नदेखेका युनिटहरू च्याप्टरहरू पनि आउँछ। त्यसैले मैले आजको पहिलो क्लासमा पनि सेटबाटै भाइ बहिनीहरूको क्लास सुरु गर्ने विचार गरिरहेको छु। अब म अरू धेरै कुरो नगरिकन विषयवस्तुतिरै प्रवेश गर्छु। आजको हाम्रो युनिट टपिक्स सेट्स छ है भाइ बहिनीहरू। यो भाइ बहिनीहरूको लागि कुनै नौलो विषय होइन, हामीले पहिल्यैदेखि पढ्दै आएको कुरो हो। म बेसिक 9-10मा पढेका 2-4वटा बेसिक कुराहरूलाई मैले यहाँ रिभिजन गरेर म कक्षा 11 को सेट सम्बन्धी कुरातिर प्रवेश गर्दछु। सर्वप्रथम त हामीले सेट भन्दा के हो बुझ्नु जरुरी छ। कतिपय विद्यार्थी भाइ बहिनीहरूले सेट बुझे पनि त्यसलाई एक्ज्याक्टली डिफिनेसन गर्न नजानेको अवस्था पनि छ। अबको लेभलमा हामीले 9-10मा जस्तो खुरुखुरु हिसाब गरेर मात्रै हुँदैन, हरेक टपिक्सको हामीले डिफिनेसन गर्नुपर्ने हुन्छ र डिफिनेसन अनुसार हामीले सल्भ गर्दै जानुपर्ने हुन्छ। त्यसैले अब म भाइहरूले जानिराखेका कुराबाट म केही सुरु गर्छु। वास्तविकमा सेट भनेको के हो? धेरै भाइ बहिनीहरूको एउटै जवाफ आउँछ, द कलेक्सन इज नन एज सेट। एउटा कलेक्सनलाई भाइहरूले सेट भन्ने चाहिँ चलन छ। जस्तै ए इज इक्वल टु AEIOU एउटा भवेल साउन्डहरूको कलेक्सन गरेँ र त्यसलाई मैले क्यापिटल एले डिनोटेड गरेँ भने यसलाई सेट भन्ने कुरो बुझिन्छ। हरेक सेटलाई क्यापिटल लेटरले डिनोटेड गरिन्छ भने इलिमेन्टहरूलाई स्मलमा लेखिन्छ, अर्थात् त्यसलाई कर्ली ब्राकेटले क्लोज गरिन्छ। भाइ बहिनीहरूलाई यो कुरो थाहा छ। तर यति भन्दैमा सेटको डिफिनेसन कम्प्लिट हुँदैन। के सबै कलेक्सनहरू सेट हुन् त? के कलेक्सन नहुँदैमा सेट हुँदैन त? यहाँनिर एउटा गम्भीर प्रश्नहरू उठ्छ। यसबारेमा भाइ बहिनीहरू प्रष्ट हुनु जरुरी छ।
हामीले गर्ने सबै कलेक्सनहरू सेट होइनन्, सबै कलेक्सनहरू सेट हुँदैनन्। सेट हुनको लागि एउटा वेल डिफाइन्ड कलेक्सन हुनुपर्छ, वेल डिफाइन्ड कलेक्सन हुनुपर्छ। कस्तो त वेल डिफाइन्ड कलेक्सन भनेको? जस्तै मानिलिउँ कक्षा 11 मा साइन्स कुनै एउटा इन्स्टिच्युटको साइन्स फ्याकल्टी पढ्ने स्टुडेन्टहरूमध्ये मैले बोइजहरूको एउटा ग्रुप कलेक्सन र गर्ल्सहरूको एउटा कलेक्सन गरेँ भने यो कलेक्सन सेट हो। किनकि बोय भन्दा बित्तिकै त्यहाँ क्लियर डिफिनेसन छ, यसलाई हामीले डिफाइन गर्न सक्छौँ। गर्ल्स भन्दा बित्तिकै क्लियर छ, तर त्यसैमा मैले त्यो क्लास 11 को ब्याड स्टुडेन्टहरूको एउटा कलेक्सन र गुड स्टुडेन्टहरूको अर्को कलेक्सन गरेँ। अब भन त कुन स्टुडेन्ट ब्याड हो, कुन स्टुडेन्ट गर्ल हो? राम भन्ने स्टुडेन्ट ब्याड हो कि गर्ल हो? त्यसमा डिफाइन छैन, यो डिफाइनेबल छैन। हामीले भनेर कुनैलाई गुड पनि हुँदैन, ऊ स्टुडेन्टले म गुड हुँ अथवा म ब्याड हुँ भनेर पनि ब्याड हुँदैन। त्यसकारण यस्ता किसिमका कलेक्सनहरू हाम्रो सेट अन्तर्गत पर्दैनन्। कुरो बुझ्यौ? जस्तै ब्याड स्टुडेन्ट र गुड स्टुडेन्टको कलेक्सन गरेँ भने त्यो कलेक्सन वेल डिफाइन होइन। त्यसरी यस्ता किसिमका कलेक्सनहरू सेटभित्र पर्दैनन्। जस्तै त्यही क्लास 11 को स्टुडेन्ट मध्ये क्रिकेट खेल्न सक्ने स्टुडेन्टहरूको एउटा ग्रुप गरेँ मैले, भलिबल खेल्न सक्ने स्टुडेन्टहरूको अर्को ग्रुप गरेँ भने त्यो कलेक्सन सेट हो। त्यहाँ क्लियर छ को फुटबल खेल्न सक्छ, को क्रिकेट खेल्न सक्छ भन्ने कुरो। त्यसकारण जहिले पनि सेट हुनको लागि वेल डिफाइन्ड कलेक्सन हुनैपर्छ। वेल डिफाइन्ड कलेक्सन भएन भने त्यो कलेक्सन भएर पनि सेट हुँदैन। अब त्यसो भए कलेक्सन नभए सेट हुन्छ कि हुँदैन? यहाँनिर अर्को प्रश्न पनि उठ्छ। कहिलेकाहीँ कलेक्सन नभएको पनि सेट हुन सक्छ। जस्तै कलेक्सन नभएको सेटलाई हामीले फाइ इम्पिटी सेटले पनि डिनोटेट गर्छौँ। जस्तै फर इक्जाम्पल द सेट अफ नेचुरल नम्बर लेस देन 1 देखि तलको नेचुरल नम्बरको सेटको कलेक्सन गरे भने त्यो नम्बरको कलेक्सन गरे भने त्यो इम्पिटी सेट हुन्छ, ताकि त्यसमा कुनै पनि एलिमेन्ट छैन। द सेट अफ नेचुरल नम्बर बिट्विन 1 and 2, 1 र 2 को बीचमा कुनै पनि नेचुरल नम्बर छैन, तर एउटा त्यस्तो कलेक्सन बनायौँ हामीले 1 र 2 बीचका एलिमेन्टको कलेक्सन बनायो भने त्यो इम्पिटी सेट हुन्छ। त्यसकारण भाइ बहिनीहरू सेट हुनको लागि कलेक्सनै हुनुपर्छ भन्ने पनि छैन र कलेक्सन भएन भने पनि कहिलेकाहीँ चाहिँ इम्पिटी पनि सेट हुन्छ जहाँ कुनै पनि एलिमेन्ट हुँदैन। यो त भयो भाइ बहिनीहरूले जानेको केही कुराहरू। त्यसमध्ये मैले सबसेटको बारेमा पनि केही थोरै कुरो गर्न चाहन्छु। जस्तै A = 1 2 3 4 एउटा सेट बनाएँ मैले नेचुरल नम्बरको 1 2 3 4 यो एउटा सेट हो। अब मैले बी अर्को सेट बनाएँ यही एबाट 1 2 3 तीनटा एलिमेन्ट ल्याएर सेट बनाएँ। अब यो BA को सबसेट हो, B सबसेट अफ A। यो कुरो भाइ बहिनीहरूले सजिलो बुझ्न सक्नुहुन्छ। तर यसैलाई डिफिनेसन गर्नु पर्यो भने यहीँनिर अप्ठ्यारो आउँछ। मैले यो भन्न खोजेको कुरो अब हामीले यसलाई बुझेर मात्रै हुँदैन, यसलाई डिफिनेसन गर्न सक्नुपर्छ। सबसेटको डिफाइन सबसेट भनेर सोधिदिन्छ क्वेसन, त्यतिखेर भाइ बहिनीले के भन्नु पर्यो भन्दाखेरि जस्तै एमा 1 2 3 4 र बीमा 1 2 3 छ र BA को सबसेट हो, किनकि बीमा भएका सबै एलिमेन्ट एमा छ, त्यही भएर यो सबसेट भएको। हामीले बुझेको कुरो यही हो। अब यसैलाई चाहिँ डिफिनेसनमा कन्भर्ट गर्ने। डिफिनेसन गर्दा हामीले दुई किसिमको डिफिनेसन गर्न सक्छौँ, एउटा थ्योरेटिकल डिफिनेसन, एउटा म्याथमेटिकल डिफिनेसन। भाइ बहिनीहरूले जहिले पनि म्याथमेटिकल डिफिनेसन गर्दाखेरि बुझ्न र हिसाब गर्न धेरै सजिलो हुन्छ। अब बीमा भएका सबै एलिमेन्ट एमा भयो भने B A को सबसेट हुन्छ भन्ने कुरो थाहा भइसकेपछि यसलाई डिफिनेसन गर्दाखेरि अब कसरी गर्ने? लेट A and B are two sets, then B is said to be subset of A if every element of B is in A। कुरो बुझ्यौ? बीमा भएका सबै एलिमेन्टहरू एमा भयो भने BA को सबसेट हुन्छ। अब त्यसो भए A = 1 2 3 छ, B = पनि 1 2 3 4 नै छ। अब फेरि सुना एउटा कुरो, A = 1 2 3 4 अनि B = पनि 1 2 3 4 सेम एलिमेन्ट छ। अब BA को सबसेट हो कि होइन त, अथवा AB को सबसेट हो कि होइन त? अब हाम्रो डिफिनेसनले यसलाई क्लियर गर्छ कि गर्दैन? हेर, बीमा भएका एलिमेन्टहरू 1 2 3 4 एमा छ कि छैन? छ, 1 2 3 4। त्यसकारण BA को सबसेट हो। अनि एमा भएका एलिमेन्टहरू
1 2 3 4 बीमा छ कि छैन? छ। 1 2 3 4, त्यसकारण एबीको सबसेट हो। त्यहाँदेखि यस्तो किसिमको सबसेटलाई हामीले इम्प्रपर सबसेट भन्छौँ। ल बुझ, एमा जति इलिमेन्ट छ बीमा पनि त्यति नै इलिमेन्ट भयो भने यस्तो किसिमको सबसेटलाई हामीले के भनिन्छ? इम्प्रपर सबसेट भनिन्छ। अर्थात् ए सबसेट अफ बी एन्ड बी सबसेट अफ ए भयो भने ए एन्ड बी आर टु इम्प्रपर सबसेट टु इच अदर। त्यसकारण यस्तो अवस्थामा ए इज इक्वल टु बी हुन्छ। ए इज इक्वल टु बी हुन्छ। यदि बीमा एमा भन्दा कम्तीमा एउटा एलिमेन्ट कम भएर सबसेट भयो भने, कम्तीमा बढीमा जति पनि कम हुन सक्छ, कम्तीमा एउटा एलिमेन्ट कम भएर सबसेट भयो भने त्यसलाई हामीले पर्पर सबसेट भनिन्छ। यो भाइ बहिनीहरूले जानेकै कुरो हो। अब इक्वल सेट हो यति भइसकेपछि मैले यति कुरो किन बताइराखेको छु भन्दाखेरि, अब हामीले 10 क्लासमा पढेको इक्वल सेटको डिफिनेसनलाई मैले थोरै चेन्ज गर्दैछु। इक्वल सेट भन्दा हामीले 10 मा कसरी पढ्यौँ भन्दाखेरि, लेट ए एन्ड बी आर टु सेट, देन दे आर सेट टु बी इक्वल सेट इफ दे हेभ एक्ज्याक्टली सेम इलिमेन्ट। इफ दे हेभ एक्ज्याक्टली सेम इलिमेन्ट। अब यो डिफिनेसनलाई मैले थोरै चेन्ज गर्छु। अब हामीले इक्वल सेट कसरी डिफिनेसन गर्छौँ? लेट ए एन्ड बी आर टु सेट, then they are said to be equal set if A subset of B and B subset of A. अब फेरि बुझ, A subset of B and B subset of A, दुईटा सेटलाई इक्वल सेट प्रुभ गर्नको लागि अब हामीलाई यो समस्या आउँछ। दुईटा सेट दिएको हुन्छ, दुईटा सेटलाई इक्वल प्रुभ गर्नको लागि ए बी को सबसेट देखाइदिने, बी ए को सबसेट देखाइदिउँ भने ए र बी के हुन्छ? इक्वल सेट हुन्छ। यी बेसिक कुराहरू भए। त्यस्तै दुईटा सेटहरूमा डिसजोइन्ट सेट भन्ने पनि आउँछ, यसमा ओभरल्यापिङ सेट पनि हुन्छ। यदि दुईटा सेट बीचका एलिमेन्टहरू डिफ्रेन्ट भयो भने अथवा तिनमा कमन एलिमेन्ट छैन भने त्यस्तो सेटलाई चाहिँ डिसजोइन्ट सेट भनिन्छ। र दुईटा सेट बीचमा एटलिस्ट कम्तीमा एउटा एलिमेन्ट कमन छ भने त्यसलाई हामीले ओभरल्यापिङ सेट भनिन्छ। अब यसलाई डिफिनेसन गर्दा कसरी गर्ने? लेट ए एन्ड बी आर टु सेट, then they are said to be disjoint set if they have no common element. ओभरल्यापिङ सेटको पनि हामीले डिफिनेसन गर्न जान्नुपर्छ। ओभरल्यापिङ सेट भनेको कुरो त हामीले बुझेका छौँ, तीमा कमन एलिमेन्ट छैन, अर्थात् एमा भएका एलिमेन्ट बीमा छैन, बीमा भएका एलिमेन्ट एमा छैन भने त्यो डिसजोइन्ट भयो। ए र बीमा कम्तीमा एउटा एलिमेन्ट चाहिँ कमन छ भने त्यो के भयो? ओभरल्यापिङ सेट भयो। त्यसकारण अब ओभरल्यापिङ सेटको डिफिनेसन गर्दाखेरि हामीले के हेर्ने भन्दाखेरि, लेट ए एन्ड बी आर टु सेट्स, then they are said to be overlapping sets if they have at least one element be common. त्यसमा कम्तीमा एउटा एलिमेन्ट कमन भयो भने त्यो ओभरल्यापिङ सेट हुन्छ। यी कुराहरू भाइ बहिनीले पढेका कुराहरू, बेसिक कुराहरूलाई मैले रिभिजन गरेँ। मैले सुरुमै भनिसकेको छु, हाम्रो क्लास जहिले पनि सिम्पल टु कम्प्लेक्सतिर, नन टु अननतिर जान्छ। त्यसो भएर सेट पढाउनुभन्दा अगाडि मैले भाइ बहिनीहरूले जानेका र अहिलेलाई केही डिफिनेसनहरू, सेटको बारेमा केही कन्सेप्टहरू मैले रिभिजन गरेँ। अब हाम्रो 11 को क्लास यो भन्दा केही कम्प्लेक्सतिर जान्छ। जस्तै यो सुरु गर्नुभन्दा अगाडि अझै मैले एउटा इक्जाम्पल दिन्छु भाइ बहिनीहरूलाई। जस्तै ए इज इक्वल टु 1 2 3 अनि बी इज इक्वल टु 3 4 5 दुईटा सेट छ भनेपछि ए युनियन बी इज इक्वल टु 1 2 3 4 5 अनि ए इन्टरसेक्सन बी इज इक्वल टु दुवैको कमन 3। हामी यसरी लेख्ने गरेका छौँ। अब यसैमा थप्दिउँ मैले, यु एउटा सेट माने युनिभर्सल सेट 1 देखि 2 ... 10 सम्मको। यो त सिम्पल कुरो भयो भाइ बहिनीले सानैदेखि जानेको। अब हामीले पढ्न खोजेको कुरो के भन्दाखेरि, यहाँ ए को इलिमेन्ट 1 2 3, बी को इलिमेन्ट 3 4 5 दिएर ए युनियन बी निकाल्न दिँदैन। अब हामीलाई के हुनुपर्छ? ए युनियन बीमा यक्स टाइपका एलिमेन्टहरू दिन्छ हामीलाई। यक्स टाइपका एलिमेन्ट भनेको यक्स एउटा भेरिएबल हो, यसले ए युनियन बीमा भएका सबै एलिमेन्टहरूको प्रतिनिधित्व गर्छ। अर्थात् माथिको एक्जाम्पलमा ए युनियन बीमा 1 2 3 4 5 छ भने यक्सको पोसिबल भ्यालु यहाँ 1 2 3 4 5 हो। अब हामीलाई यस्तो सिधै नम्बर नदिएर यक्स बिलोङ्स टु ए युनियन बी भन्छ। अब यक्स ए युनियन बीमा यक्स टाइपका एलिमेन्टहरू छन् भने अब विचार गर त, त्यो यक्स टाइपका एलिमेन्टहरू कहाँ छन्? आइदर बिलोङ्स टु ए
or belongs to B or belongs to both. A union B, A union यो सम्झिराख, यो मेन फर्मुलाको रूपमा मैले यिनै फर्मुला युज गरेर मैले पछि एक्सरसाइज प्रुभ गर्छु। X belongs to A union B भनेको के भन्दाखेरि X such that X belongs to A or X belongs to B or X belongs to both. X युनियनमा छ भन्नुको अर्थ A मा छ अथवा B मा छ अथवा दुवैमा छ। दुवैमा भएको कुरो चाहिँ रिपिट हुँदैन सेटमा, त्यसकारण चाहिँ X belongs to both लाई हामीले यहाँ लेखिराख्नु पर्दैन। त्यसकारण X belongs to A union B भनेको X such that X belongs to A or X belongs to B, कि त A मा छ कि त B मा छ। A मा भए पनि युनियनमा आउँछ, B मा भए पनि युनियनमा आउँछ, दुवैमा भए पनि केमा आउँछ युनियनमा आउँछ। तर A र B मा नभएको युनियनमा आउँछ आउँदैन। त्यसो भएर X belongs to A union B भन्दा बित्तिकै यसलाई चाहिँ म्याथमेटिकल डिफिनेसन गर्दाखेरि अब हामीले के गर्नु पर्यो भन्दाखेरि X such that X belongs to A or X belongs to B। भाइ बहिनीहरू यसलाई नोट गर्न सक्छौ, यो इम्पोर्टेन्ट फर्मुला हो। मैले अब केही इम्पोर्टेन्ट फर्मुलाको बारेमा चाहिँ डिस्क्राइब गर्छु। X belongs to A union B, X belongs to, नोट गर, X belongs to A union B is equal to X such that X belongs to A, X belongs to B। यसलाई हामीले कर्ली ब्राकेटले चाहिँ क्लोज गर्छौँ है। अब X belongs to A intersection B, A intersection B मा X टाइपका एलिमेन्टहरू छन्। A इन्टरसेक्सन B मा छन् भन्नुको अर्थ के हो त? त्यो X मा पनि A मा पनि छ र B मा पनि छ। दुवैमा नभइकन त्यो एलिमेन्ट A इन्टरसेक्सन B मा चाहिँ पर्न। त्यसो भएर X such that X belongs to A इन्टरसेक्सन B भनेको X such that X belongs to A and X belongs to B। सम्झ, युनियनलाई खोल्दाखेरि बिलोङ्स टु खोल्दाखेरि के भयो? और भयो। इन्टरसेक्सनलाई चाहिँ खोल्दाखेरि के भयो? एन भयो। X belongs to A इन्टरसेक्सन B भनेको के रहेछ? X such that X belongs to A and X belongs to B। अब X तेस्रो पोइन्ट नोट गर, यो तेस्रो पोइन्ट नोट गर। X doesn't belongs to A union B, A युनियन B मा छैन। A युनियन B मा छैन भनेको त्यो के हुन्छ त? A मा पनि छैन, B मा पनि छैन हुन्छ कि A मा छैन अथवा B मा छैन हुन्छ? विचार गर त, युनियनमा छैन। A युनियन B मा X टाइपको एलिमेन्ट छैन। त्यसको अर्थ के हुन्छ? त्यो X टाइपको एलिमेन्ट कि त A मा छैन कि त B मा छैन हुन्छ, अथवा त्यो X टाइपको एलिमेन्ट कि त A मा पनि छैन B मा पनि छैन हुन्छ। अवश्य पनि A युनियन B मा छैन भन्नुको अर्थ त्यो A मा पनि छैन B मा पनि छैन। त्यसकारण X doesn't belongs to A union B भनेको X such that X doesn't belongs to A and X doesn't belongs to B। युनियनमा छैन भन्नुको अर्थ A मा पनि छैन र B मा पनि छैन। नोट गरिराख, मैले यिनै फर्मुलाहरू युज गरेर म पछि प्रुभ गर्छु, किन हामीलाई अब वहाँ A को भ्यालु B को भ्यालु दिएर हामीलाई प्रुभ गर्न दिँदैन। हामीले यस्तो म्याथमेटिकल्ली फर्मुलाबाट प्रुभ गर्नुपर्ने हुन्छ। त्यसकारण X doesn't belongs to A union B भनेको X such that X doesn't belongs to A and X doesn't belongs to B। अब अर्को नोट गर, X doesn't belongs to A intersection B, A इन्टरसेक्सन B मा छैन। अब कल्पना गर, इन्टरसेक्सनमा छैन भन्नुको अर्थ A मा पनि छैन र B मा पनि छैन हो। विचार गर त, इन्टरसेक्सनमा हुनलाई A मा पनि हुनुपर्छ B मा पनि हुनुपर्छ, तर इन्टरसेक्सनमा छैन भन्नुको अर्थ A मा पनि छैन B मा पनि छैन हो, अथवा कि त A मा छैन कि त B मा छैन हो। A मा मान सपोज A मा कुनै एलिमेन्ट छ त्यो B मा छैन, इन्टरसेक्सनमा आउँछ आउँदैन? सपोज B मा छ त्यो A मा छैन, इन्टरसेक्सनमा आउँछ आउँदैन? त्यसकारण इन्टरसेक्सनमा छैन भन्नुको अर्थ कि त A मा छैन कि त B मा छैन कि त दुवैमा छैन। दुवैमा नभएको पनि इन्टरसेक्सनमा आउँदैन, A मा भएर B मा नभएको पनि इन्टरसेक्सनमा आउँदैन, B मा भएर A मा नभएको पनि इन्टरसेक्सनमा आउँदैन। त्यसकारण इन्टरसेक्सनमा छैन भन्नेको अर्थ त्यो कि त A मा छैन कि त B मा छैन। त्यसकारण X doesn't belongs to A intersection B भनेको X such that X
doesn't belongs to A or X doesn't belongs to B. ल हेर त अब माथिको र यसमा के फरक भयो? X belongs to A union B गर्दा युनियनलाई हामीले माथि और गर्यौं. X such that X belongs to A or X belongs to B. यसैलाई फेरि doesn't belongs to गर्दाखेरि युनियनलाई फेरि मैले के बनाएँ यहाँ एन्ड गराएँ. belongs to चाहिँ इन्टरसेक्सनलाई एन्ड र डजन्ट बिलोङ्स टु इन्टरसेक्सनलाई और माथिको ठिक उल्टो हुन जान्छ. यी बुदाहरू यी पोइन्टहरू भाइ बहिनीहरूले जानिराख्नु पर्ने हुन्छ. अब म जान्छु कम्प्लिमेन्ट सेटतिर. जस्तै u इज इक्वल टु 1 2 3 डट 10 सम्मको एउटा युनिभर्सल सेट छ. a इज इक्वल टु 1 2 3 4 5 छ. अब a कम्प्लिमेन्ट अब यसलाई कहिले बार भनेर पढ्ने पनि गरिन्छ. a कम्प्लिमेन्ट इज इक्वल टु u माइनस a अर्थात् युबाट a माका भएका घटाइदिने. भनेपछि के आउने भयो त हाम्रो 6 7 8 9 10. हामीले जानेको कुरो यही हो. अब यसलाई म्याथमेटिकल्ली रूपमा हेर्नुपर्छ. अब यसबाट के कुरो प्रष्ट भयो भन्दाखेरि a र a कम्प्लिमेन्ट यिनी दुईटा डिसजोइन्ट सेट हुन्. जहिले पनि a मा भएका एलिमेन्टहरू a कम्प्लिमेन्टमा हुँदैन, a कम्प्लिमेन्टमा भएका सेटहरू a मा हुँदैन. त्यसकारण कुनै पनि सेट र त्यसको कम्प्लिमेन्ट सेट भनेको तिनी दुईटा चाहिँ डिसजोइन्ट सेट हो. अब मैले माने x टाइपका एलिमेन्टहरू a माइनस b मा छ. अब यहाँ सुन हामीलाई चाहिने मेन फर्मुला हो x टाइपका एलिमेन्टहरू a माइनस b मा छ भन्नुको अर्थ a मा छ तर b मा छैन. a माइनस b मा छ भन्नुको अर्थ x बिलोङ्स टु a माइनस b भनेको x बिलोङ्स टु a बट x डजन्ट बिलोङ्स टु b. a मा छ b मा छैन. a मा भएको b मा नभएको एलिमेन्ट कहाँ पर्छ भन्दाखेरि a माइनस b मा पर्छ. a माइनस b मा. यसलाई x such that x belongs to a but x doesn't belongs to b यसरी बुझ्दा सजिलो हुन्छ. तर लेख्दाखेरि लेख्ने चलन चाहिँ यसलाई यो बट नलेखेर यहाँ एन्ड लेख्ने चलन पनि छ. हाम्रो गल्ती हुँदैन. x belongs to a and x doesn't belongs to b. यसो a माइनस b लाई हामीले यस्तो लेख्दाखेरि पनि हाम्रो गल्ती हुँदैन. अनि अर्को यसलाई कमा लेख्ने चलन पनि छ है. x belongs to a कमा x doesn't belongs to b. यिनी तीनटा मध्ये जुन लेखे पनि हुन्छ हामीले. x belongs to a minus b. अब सम्झ a minus b मा x टाइपका एलिमेन्टहरू छन् भने यसलाई हामीले कसरी लेख्न सक्यौ म्याथमेटिक ल्याङ्ग्वेजमा भन्दाखेरि x such that x belongs to a but x doesn't belongs to b. x doesn't belongs to b. अथवा यसैलाई हामीले अर्को तरिकाले लेख्न सकिन्छ x belongs to a and x doesn't belongs to b. अनि हामी अर्को तरिकाबाट पनि लेख्न सक्छौं x belongs to a, x doesn't belongs to b. मैले यी तीनटै कुरा किन बताएको भन्दा तिमीहरूको बुकमा कुनै ठाउँमा कमा युज गरेको छ, कुनैमा एन्ड युज गरेको छ, कुनै ठाउँमा चाहिँ बट युज गरेको छ. त्यसमा हामी कन्फ्युज नहुने है. माइनसलाई खोल्दाखेरि हामीले यो युज गर्नुपर्छ. अब मेन हाम्रा चाहिँ म्याथमेटिकल डेफिनेसनहरू सेटका यिनै हुन्. भाइ बहिनीहरूले मैले भन्दै गएको कुरो कतिको नोट गर्न सक्यौ. मैले अझ एकपटक यसलाई रिभिजन गर्छु. नोट नगरेको कन्डिसन छ भने तिमीहरूले नोट गर्न सक्छौ. किनकि मैले यसैको आधारबाट मैले चाहिँ प्रुभ गर्छु, एक्सरसाइज गर्छु. जुन तिमीहरूको बी ग्रुपको फर्स्ट क्वेसन हो, 4 मार्क्सको क्वेसन हो. लगभग यसबाट क्वेसन सोध्ने गरिराखेको छ. हामीले जान्नुको साथसाथै एक्जाममा मिलाएर हामीलाई नम्बर पनि ल्याउनु छ. त्यसो भएर मैले अझ एकपटक यसलाई रिभिजन गर्छु. नटिपेको भाइ बहिनीहरू भए, टिप्न आवश्यक भए म टिप्न अनुरोध गर्छु. x belongs to a union b. x belongs to a union b is equal to x such that x belongs to a or x belongs to b. x belongs to a union b is equal to x such that x belongs to a or x belongs to b. Second, दोस्रो x belongs to a intersection b. x belongs to a intersection b is equal to x such that x belongs to a and x belongs to
बी यो लेख्दाखेरि सिम्बलमा लेख्ने है, सच ड्याट लेख्दाखेरि दुईटा थोपा तलमाथि गरेर लेख्ने, बिलोङ्स टु लेख्दाखेरि सिधै स्पेलिङ नलेखेर सिम्बलमा लेख्ने गर्नुपर्छ। अर्को थर्डमा यक्स डजन्ट बिलोङ्स टु ए युनियन बी, यक्स डजन्ट बिलोङ्स टु ए युनियन बी इज इक्वल टु यक्स सच ड्याट यक्स डजन्ट बिलोङ्स टु ए एन्ड यक्स डजन्ट बिलोङ्स टु बी। अब अर्को नोट गर, यक्स डजन्ट बिलोङ्स टु ए इन्टरसेक्सन बी, यक्स डजन्ट बिलोङ्स टु ए इन्टरसेक्सन बी इज इक्वल टु यक्स सच ड्याट यक्स डजन्ट बिलोङ्स टु ए और यक्स डजन्ट बिलोङ्स टु बी। अब यहीँनिर अर्को एउटा कुरो म भन्छु, यक्स ए र ए कम्प्लिमेन्ट, मैले अघि पनि भनिसकेँ, ए र ए कम्प्लिमेन्ट दुईटा के हुन्, डिसजोइन्ट सेट हुन्। ए र ए कम्प्लिमेन्ट दुईटा के हुन्, डिसजोइन्ट सेट। त्यसकारण एमा भएको इलिमेन्ट कहाँ हुँदैन, ए कम्प्लिमेन्टमा हुँदैन। त्यसो भए मानौ मैले लेट यक्स बिलोङ्स, नोट गर, लेट यक्स बिलोङ्स टु ए, यक्स बिलोङ्स टु ए इम्प्लाइज यक्स डजन्ट बिलोङ्स टु ए कम्प्लिमेन्ट। एमा भएको कुनै पनि इलिमेन्ट ए कम्प्लिमेन्टमा हुँदैन। त्यसकारण ए बिलोङ्स टु, यक्स बिलोङ्स टु ए इम्प्लाइज के हुन्छ भन्दाखेरि यक्स डजन्ट बिलोङ्स टु ए कम्प्लिमेन्ट। सिमिलरली यदि इफ यक्स बिलोङ्स टु ए कम्प्लिमेन्ट भयो भने, इफ यक्स बिलोङ्स टु ए कम्प्लिमेन्ट भयो भने विच इम्प्लाइज यक्स डजन्ट बिलोङ्स टु ए, यक्स डजन्ट बिलोङ्स टु ए। कुरो बुझ्यौ? यसको कन्क्लुजन के भन्दाखेरि ए र ए कम्प्लिमेन्ट दुईटा डिसजोइन्ट सेट हुन्। त्यसकारण एमा भएको ए कम्प्लिमेन्टमा हुँदैन, एमा नभएको फेरि कहाँ हुन्छ, ए कम्प्लिमेन्टमा हुन्छ फेरि, र ए कम्प्लिमेन्टमा भएको चाहिँ कहाँ हुँदैन, एमा हुँदैन पनि जानिराख। अब यति कुरो जानिसकेपछि, यति बेसिक कुरो मलाई थाहा छ, भाइ बहिनीहरूले यी कुराहरू क्लासमा पनि पढिसकेको अवस्था छ र यो परीक्षा एक्जामको तयारीको लागि मैले बेसिक कन्सेप्टहरू भनिदिएँ। अब यिनैलाई युज गरेर केही प्रुफहरू गर्न चाहन्छु। त्यसको लागि भाइ बहिनीहरूसँग अगाडि बुक छ होला, मलाई लाग्छ मैले बुक अगाडि फर्काउन अनुरोध गरेँ भाइ बहिनीहरूलाई। मैले पनि बुक फर्काउँछु, किन बुकबाट भन्दा सजिलो होला। पेज नम्बर 21, हेर त सबैले पेज नम्बर 21। एकैछिनलाई मैले यो फर्स्ट एक्सर्साइजलाई थाती राखेँ है, मेरो प्रसङ्ग उता गइसक्यो, त्यसो भएर यसको कुरोबारे म पछि बताउँछु। पेज नम्बर 21, पेज नम्बर 21। हामीलाई विश्वास छ भाइ बहिनीहरूले यो भेटिसक्यौ। पेज नम्बर 21 को 8 नम्बरमा तल हेर त, 8 नम्बरमा डिमर्जियन ल, 8 भेट्यौ। 8 मा हेर डिमर्जियन ल, डिमर्जियन लमा 1 र 2 गरेर दुईटा दिएको छ। तिमीलाई असाध्यै इम्पोर्टेन्ट, यो परीक्षामा म्याक्सिमम सोध्छ। जस्तै ए को भ्यालु बी को भ्यालु दिएर यो प्रुभ गर्न हामीले स्कुल लेभलमा पनि सिकिसकेका छौँ, तर हामीलाई यहाँ चाहिँ त्यो भ्यालु दिएको छैन। भ्यालु नदिइकन हामीले यसलाई प्रुभ गर्छौँ। अब यहाँ हेर, पहिला स्टेटमेन्ट पनि सम्झिनुपर्छ, किन कहिलेकाहीँ एक्जाममा सिधै क्वेसन नदिएर स्टेट एन्ड प्रुभ डिमर्जियन ल भनेर चाहिँ दिन्छ। यसो दिँदाखेरि स्टुडेन्टहरू झुक्किएको अवस्था पनि छ। सिधै क्वेसन दिँदाखेरि त्यसलाई प्रुभ गर्न सक्ने, तर स्टेट एन्ड प्रुभ भन्दाखेरि के दियो भनेर चाहिँ भन्ने अवस्था पनि रहेको देखिन्छ। त्यसैले जुन प्रुफको चाहिँ एउटा स्टेटमेन्टहरू छन्, नामबाट राखिएका प्रुफहरू, त्यो क्वेसन नदिन पनि सक्छ, हामीलाई स्टेट गरेर प्रुभ गर्न पनि दिन्छ। अब यो सम्झने तरिका हेर त, क्वेसन फर्स्टमा के छ भने त त्यसको 8 को फर्स्टमा ए युनियन बी को होल कम्प्लिमेन्ट छ। हेर त माथि, ए युनियन बी को होल कम्प्लिमेन्टलाई इजिकल टु यो ए र बी को होल कम्प्लिमेन्टलाई मैले चाहिँ छुट्याइदिएँ। ए र बीमा छुट्याउँदाखेरि यताको युनियन, लेफ्ट साइडको युनियन राइट साइडमा भएर के भयो त, इन्टरसेक्सन भयो। सम्झन सजिलो छ। अब सेकेन्डमा ए इन्टरसेक्सन बी को होल कम्प्लिमेन्ट छ। हेर त, ए इन्टरसेक्सन बी को होल कम्प्लिमेन्ट इजिकल टु राइट ह्यान्ड साइडमा गएर त्यो कम्प्लिमेन्ट ए र बीलाई छुट्याउँदाखेरि इन्टरसेक्सनको के भयो, युनियन भयो। बुझ्यौ? अझ एकपटक सम्झ त, स्टेटमेन्ट सम्झने तरिका के भन्दा ए युनियन बी को होल कम्प्लिमेन्ट, युनियन छ, के छ, युनियन छ को होल कम्प्लिमेन्ट छ, त्यसलाई मैले होल कम्प्लिमेन्टलाई चाहिँ छुट्याइदिएँ। ए र बीमा छुट्याउँदा युनियनको के भयो, इन्टरसेक्सन भयो। अनि दोस्रोमा फेरि इन्टरसेक्सन छ, त्यसको के भयो त, युनियन भयो। अब मलाई विश्वास छ
भाइ बहिनीहरूलाई अब यो सम्झने ट्रिक पनि थाहा भयो होला। डिमर्जियन ल भन्दा बित्तिकै मैले एउटा म प्रुभ गर्छु, एउटा भाइहरूले प्रुभ गर्ने, मैले होमवर्कको रूपमा दिन्छु। ल मैले प्रुभ गर्दाखेरि पछि पछि भाइ बहिनीहरूले पनि लेख्न सुरु गर्ने, म पनि भन्दै जान्छु, भाइ बहिनीहरूले पनि गर्दै जाने। अब ए युनियन बी को कम्प्लिमेन्ट बराबर हामीले प्रुभ गर्नुपर्ने के छ भन्दाखेरि ए युनियन बी को होल कम्प्लिमेन्ट बराबर ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिट। मैले फेरि पनि दोहोऱ्याएँ भाइ बहिनीहरू, यो असाध्यै एक्जाममा धेरै पटक सुझेको क्वेसन हो, त्यसकारण यसलाई ध्यानपूर्वक चाहिँ हेर। अब मैले लेफ्ट साइडको ए युनियन बी को होल कम्प्लिमेन्टमा यक्स टाइपका एलिमेन्टहरू मान्छु। अब यहाँ त सुन है, यक्स टाइपका एलिमेन्टहरू यहाँ चाहिँ 1 2 3 4 5 भन्ने केही पनि छैन, हामीले प्रुभ गर्ने हो। अब म्याथमेटिकल यसभित्र भएका सबै एलिमेन्टहरूलाई मैले यक्स मान्छु। लेट यक्स सच द्याट यक्स बिलोङ्स टु ए युनियन बी को होल कम्प्लिमेन्ट। यसलाई कर्ली ब्राकेटले चाहिँ क्लोज गर है, दुवैतिर कर्ली ब्राकेटले क्लोज गर। यक्स सच द्याट भन्दाखेरि तल र माथि एक एकवटा थोपा दिने, त्यो भाइ बहिनीहरूलाई थाहा नै छ। यक्स सच द्याट यक्स बिलोङ्स टु ए युनियन बी को होल कम्प्लिमेन्ट। अब एकछिनलाई सम्झ, यो ए युनियन बी को होल कम्प्लिमेन्ट एउटा सेट हो, यसको डिसजोइन्ट सेट अर्थात् ए युनियन बी को होल कम्प्लिमेन्टको डिसजोइन्ट सेट के हो त ए युनियन बी हो। अब यक्स टाइपका एलिमेन्टहरू ए युनियन बी को होल कम्प्लिमेन्टमा छ भने त्यो एलिमेन्ट अब कहाँ छैन त भन्दाखेरि ए युनियन बीमा छैन, किन मैले भनिसकेँ ए कम्प्लिमेन्टमा भएका एलिमेन्ट एमा हुँदैन। त्यसकारण ए युनियन बी को होल कम्प्लिमेन्टमा भएका एलिमेन्टहरू अब कहाँ हुँदैन, ए युनियन बीमा हुँदैन। अब दोस्रो लाइनमा गएर लेख इजिकल टु यक्स सच द्याट यक्स डजन्ट बिलोङ्स टु ए युनियन बी। ए युनियन बीमा यक्स टाइपका एलिमेन्टहरू छैनन्। हामीले मानेका कहाँ थियौँ भन्दाखेरि यक्स टाइपका एलिमेन्टहरू ए युनियन बी को इन्टरसेक्सनमा मानेका थियौँ, त्यो एलिमेन्ट अब ए युनियन बीमा छैन। अब मैले अघिल्लो फर्मुला दिइसकेँ, ए युनियन बीमा छैन भन्नुको अर्थ के हो त, त्यो एमा छैन अथवा बीमा छैन हो कि एमा पनि छैन बीमा पनि छैन हो। डजन्ट बिलोङ्स टुलाई खोल्दा युनियन और गर्नुपर्छ भन्ने भनेको छु कि एन्ड गर्नुपर्छ भनेको छु, तिमीले अघि नोट गरिसकेका छौ। ल सम्झ त एकपटक, डजन्ट बिलोङ्स टुलाई मैले युनियन के भनेको छु, एन्ड, अनि गएर बिलोङ्स टुलाई युनियन के भनेको छु, और। त्यसकारण युनियनमा छैन भन्नुको अर्थ यो कहाँ छैन भन्दाखेरि यक्स सच द्याट यक्स डजन्ट बिलोङ्स टु एमा छैन एन्ड बीमा पनि छैन। अब तेस्रो लाइनमा के लेख्यौँ भन्दाखेरि यक्स सच द्याट यक्स डजन्ट बिलोङ्स टु ए एन्ड यक्स डजन्ट बिलोङ्स टु बी। अब यहाँ सुन, हामीले प्रुभ गर्ने पनि हेर्नुपर्छ। यो प्रुभ गर्ने चिज के हो भन्दाखेरि पाइएकोबाट चाहिएकोतिर जानुपर्छ है। हामीलाई पाइने धेरै अप्सनहरू हुन्छ, यहाँबाट कता जाने भन्ने कुरो हामीलाई राइट साइडमा के चाहिएछ भन्नेतिर जानुपर्छ। राइट साइडमा हामीलाई कम्प्लिमेन्ट चाहिएछ। अब त्यसकारण यो स्टेपबाट म कम्प्लिमेन्टतिर जान्छु। यक्स सच द्याट यक्स डजन्ट बिलोङ्स टु एमा छैन भने अब त कहाँ छ त, फेरि ए कम्प्लिमेन्टमा छ हो कि होइन, ए र ए कम्प्लिमेन्ट डिसजोइन्ट सेट हो। यक्स अब फोर्थ लाइनमा के लेख भन्दाखेरि यक्स सच द्याट यक्स डजन्ट बिलोङ्स टु ए छ भने यक्स बिलोङ्स टु ए कम्प्लिमेन्ट। यक्स बिलोङ्स टु ए कम्प्लिमेन्ट, एमा छैन भने त्यो कहाँ छ, ए कम्प्लिमेन्टमा छ। एन्ड फेरि माथि के भनेछ, यक्स डजन्ट बिलोङ्स टु बी भनेको छ, बीमा छैन भने त्यो अब कहाँ छ त, बीमा छ, बी कम्प्लिमेन्टमा छ, यक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट है। हामी यो लाइनमा के आयो भन्दा यक्स सच द्याट यक्स बिलोङ्स टु ए कम्प्लिमेन्ट एन्ड यक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट। त्यसो भए यक्स ए कम्प्लिमेन्टमा नि छ र बी कम्प्लिमेन्टमा पनि छ भनेपछि यक्स कहाँ छ त भन्दाखेरि यक्स सच द्याट यक्स बिलोङ्स टु ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट। हेर त हामी कहाँ पुग्यौँ, लेफ्ट साइडबाट राइट साइडमा पुग्यौँ, ए इन्टरसेक्सन ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्टमा पुग्यौँ। त्यसकारण यो हाम्रो लेफ्ट साइडबाट हामी राइट साइडमा पुग्यौँ। देयरफोर लेफ्ट ह्यान्ड साइड इज इक्वल टु राइट ह्यान्ड साइड। यसरी हामीले चाहिँ यसलाई प्रुफ कम्प्लिट गऱ्यौँ।
हेन्स कम्प्लिट द प्रुफ। भाइ बहिनीहरू, कतिको बुझ्यौ, म सकेसम्म बुझाउने प्रयास गरेँ। किन यो म्याथमेटिक्स अलिकति प्राविधिक विषय हो, अगाडि बोर्डमा राखेर बुझाउनु पर्ने विषय, यसरी रेडियो कार्यक्रमबाट बुझाउन अवश्य पनि एउटा चुनौती छ। तैपनि मैले सकेसम्म सरल र सहज रूपमा भाइ बहिनीहरूलाई बुझाउने प्रयास गरेँ। भाइ बहिनीले कसरी बुझ्यौ यसको बारेमा चाहिँ मलाई प्रतिक्रिया दिएर आगामी दिनहरूमा यसलाई चाहिँ सुधार गर्नको लागि उत्प्रेरकको काम गर्नेछौ भन्ने कुरो मलाई विश्वास आएको छ। मैले अझै यसलाई एकपटक भन्छु, सुन, सुरुदेखि तिमीले गल्ती लेख्यौ कि सही लेख्यौ। ए युनियन बी को होल कम्प्लिमेन्ट इज इक्वल टु ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट। यो डिमर्जियन लको फर्स्ट स्टेप। मैले लेफ्ट साइडको ए युनियन बी को होल कम्प्लिमेन्टमा मैले यक्स टाइपका एलिमेन्टहरू माने। त्यसकारण मैले फर्स्ट लाइनमा लेखेँ लेट यक्स सच द्याट यक्स बिलोङ्स टु ए युनियन बी को होल कम्प्लिमेन्ट। कम्प्लिमेन्टमा भएका एलिमेन्टहरूलाई मैले दोस्रो लाइनमा गएर मैले लेखेँ यक्स सच द्याट यक्स डजन्ट बिलोङ्स टु ए युनियन बी। ए युनियन बीमा तिनी एलिमेन्टहरू छैनन्। अब तेस्रो लाइनमा गएर मैले के लेखेँ, ए युनियन बीमा छैन भने त्यो कि त एमा छैन कि त बीमा छैन, नभएर एमा पनि छैन बीमा पनि छैन हुन्छ। त्यसो भएर यक्स सच द्याट यक्स डजन्ट बिलोङ्स टु ए एन्ड यक्स डजन्ट बिलोङ्स टु बी। अब यक्स टाइपका एलिमेन्टहरू एमा छैन भने त्यो यक्स टाइपका एलिमेन्टहरू कहाँ गएर छ त भन्दाखेरि ए कम्प्लिमेन्टमा छ। त्यस्तै गरेर बीमा छैन भने त्यो एलिमेन्टहरू कहाँ छ त बी कम्प्लिमेन्टमा छ। यक्स टाइपका एलिमेन्टहरू अब ए कम्प्लिमेन्टमा पनि छ र बी कम्प्लिमेन्टमा पनि छ भन्नुको अर्थ त्यो कहाँ छ त भन्दाखेरि ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्टमा छ। यसरी हामी लेफ्ट साइडबाट हामी राइट साइडमा पुग्यौँ। त्यसरी लेफ्ट ह्यान्ड साइड बराबर राइट ह्यान्ड साइड। यसको लागि तिमीहरूको बुकमा पनि गरिदिएको छ मलाई लाग्छ। बुकमा चाहिँ हेर, मैले अहिले यहाँ भेटिनँ कता छ, त्यो बुकबाट पनि तिमीहरूले हेर्न सक्छौ। मैले कुरो बुझाइदिएँ। अनि दोस्रो डिमर्जियन ल भन्दा बित्तिकै दुइटै प्रुभ गर्नुपर्छ। दोस्रो फेरि ए इन्टरसेक्सन बी को होल कम्प्लिमेन्ट इज इक्वल टु ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट। यो मैले भाइ बहिनीहरूलाई होमवर्कको रूपमा छोडिदिएँ। यसलाई ट्राई गर्नु, सिमिलरली माथिको तरिकाले चाहिँ ट्राई गर्नु। यो फर्स्ट ल भाइ बहिनी हो। अब म डिमर्जियन ल पछि डिस्ट्रिब्युसन लमा जान्छु। यस डिस्ट्रिब्युसन लको लागि भाइ बहिनीहरूले आफ्नो बुकको पेज नम्बर 21 को 6 मा राखेको छ। त्यो हेर त भेट्यौ डिस्ट्रिब्युसन ल। डिस्ट्रिब्युसन लमा चाहिँ 3टा सेट हुन्छ। जस्तै यहाँ पनि एबिसी राखेको छ। अब मैले यो स्टेटमेन्ट सम्झने तरिका बताइदिन्छु। क्वेसनै दियो भने त ठिकै छ, तर कहिलेकाहीँ दिएन, स्टेट एन्ड प्रुफ भन्यो भने हामीले स्टेटमेन्ट पनि सम्झनुपर्छ। जस्तै 3टा सेट छ। क्वेसन फर्स्टमा ए युनियन अनि बी इन्टरसेक्सन सी। बी र सीलाई एउटा ब्राकेटभित्र राखेको छ है। हेर त क्वेसन हेरौँ, ए युनियन बी इन्टरसेक्सन सी। बी र सीलाई चाहिँ एउटा सेटको रूपमा राखेको छ स्मल ब्राकेटले। अब यो इक्वेसन गरेँ ए युनियन सी। अब दोस्रोमा हेर फेरि ए इन्टरसेक्सन, अगाडि इन्टरसेक्सन भयो भने पछाडि फेरि युनियन हुन्छ। ए इन्टरसेक्सन अनि बी र सी को बिचमा युनियन। फेरि माथिल्लोमा ए को पछाडि युनियन थियो भने बी का पछाडि इन्टरसेक्सन थियो। सेकेन्डमा ए को पछाडि इन्टरसेक्सन छ भने बी को पछाडि युनियन हुन्छ। त्यहाँ ए इन्टरसेक्सन बी युनियन सी इज इक्वल टु ए इन्टरसेक्सन बी युनियन ए इन्टरसेक्सन सी। ए इन्टरसेक्सनले बीलाई पनि मल्टिप्लिकेसन गर्यो अनि गएर सीलाई पनि मल्टिप्लिकेसन गर्यो, अर्थात् डिस्ट्रिब्युसन गर्यो है। यसलाई हामीले डिस्ट्रिब्युसन ल भनिन्छ। भाइ बहिनीहरूले अब यो स्टेटमेन्ट सम्झने तरिका चाहिँ थाहा भयो। अब नेक्स्ट क्लासमा मैले यी प्रुभ गर्नेछु। आजलाई हाम्रो समय सिद्धिएको जानकारी हाम्रो प्राविधिक मित्रले दिइसक्नु भएको छ। त्यसैले भोलिको अर्को क्लासमा मैले यसलाई चाहिँ प्रुभ गर्ने प्रयास गर्नेछु। आजलाई
धन्यवाद। भाइ बहिनीहरूले राम्रो क्लास सुनिदिएकोमा, क्लासमा समावेश भइदिएकोमा म पुनः धन्यवाद दिँदै अर्को क्लासमा पनि समावेश हुनको लागि र धेरैभन्दा धेरै फाइदा लिनको लागि म अनुरोध गर्छु। हवस् त, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर, compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा। कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।